600 भेडाको गोठ मूल्याङ्कन गर्ने हो भने करोडभन्दा माथिको सम्पत्ति, तर यो एकजनाको भने होइन। यहाँ गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङदेखि शेष घलेसम्मले भेडा पाल्न दिएका छन्। यो कसको भेडा हो? शेष घलेको। यो भेडा शेष घलेको हो? कतिवटा भेडा छ उहाँको? यसको तिनवटा छ। कुन कुन हो? एउटा यहाँ, अब दुइटा त उतै उतै अर्को गोठमा छ। ए, अरू कस कसको भेडा छ यहाँ? यहाँ एउटा पृथ्वी सुब्बाहरू पनि छ। पृथ्वी सुब्बा गुरुङ हाम्रो मुख्यमन्त्रीको भेडा यो बच्चा खोजिरह एउटा मात्रै हो उहाँको चाहिँ? एउटा बच्चा छ सानो। यसको बच्चा छ? के छ, के नाम हो यसको? यसको नाम हाँसी भन्छ। हाँसी? हाँसी हाँसी हाँसी। ए, यस्तो सेतो लाइक हाँसी हुन्छ, नभए ऊ त्यो खैरालाई गोरे हुन्छ। ए, सेतो भेडालाई चाहिँ हाँसी भन्ने हो। कोलासोथार गाउँपालिका वडा नम्बर 3 खगुमको बेसीमा भेटिएको यो घुम्ती भेडीगोठ गाउँपालिकाकै व्यवस्थापनमा रहेछ। गाउँपालिकाको आर्थिक सहयोग र खगुम र घलेगाउँका स्थानीयको सहायतामा भेडीगोठ चलाइएको गोठालाले हामीलाई बताए। लेकबाट भेडा खेद्दै गत कार्तिकमा बेसी आइपुगेको यो भेडीगोठ गर्मी बढ्न थालेपछि पुनः लेकतिरै सर्छ। यति धेरै भेडालाई बाँधेर राख्न सम्भव छैन, सबै फुकुवा हुन्छन्, खुल्ला आकाशमै रात काट्छन्। लेकको चिसो समेत सजिलै सहन गर्ने यो प्रजाति स्तनपाई चारखुट्टे जनावरको रौँ अर्थात् ऊन निकै न्यानो हुन्छ। ऊनबाट कम्मल, राडी, स्वेटर जस्ता अनेकौँ कपडाहरू बनाइन्छ। यसका साथै मांसाहारीहरूले भेडाको मासु खाने गर्छन्। कतै कतै भेडालाई भारी बोकाउनको लागि पनि प्रयोगमा ल्याइएको पाइन्छ, तर यहाँ भेडाको काम आफ्नो पेट भर्ने बाहेक अर्को भने छैन। सामान्यतया एउटै भेडालाई 30,000 रुपियाँसम्म पर्ने भएकोले यसले उपभोक्तालाई मासु र कृषकलाई राम्रै आम्दानी दिन्छ। भेडाको दुध पनि निकै पौष्टिक हुन्छ। भेडा उच्च हिमाली क्षेत्रमा पाइने पशु हो। भेडाहरू सामूहिक रूपमा बस्न रुचाउँछन्। भेडाको भालेलाई साँड भनिन्छ। साँडको सिङ धेरै ठुलो र घुमिएको हुन्छ। अनि तपाईँको घर चाहिँ कहाँ? हाम्रालमाथि पर्छ घनपरा। अनि तपाईँ कति वर्ष भयो यसरी भेडा चढाउनु थाल्नु भएको चाहिँ? म छैन, एक वर्ष होला। सिक्दै हो? हजुर। के जान्नुपर्छ यहाँ भेडा चढाउँदाखेरि? के जान्नुपर्छ भन्ने कुरा? अब के जान्ने नि, अब त्यो भेडा चढाउने पछि पछि गए त नि, कहाँ जान्छ उता यता हेर्ने, एकै ठाउँमा जमा गर्ने, त्यही हो। अनि तपाईँ पढ्नुभयो कि पढ्नु भएन? पढाएको नि। पढ्नुभयो होइन? पढाएँ। कति पढ्नुभयो? 10। ए, अनि भेडा चराउनुभन्दा पहिला के गर्नुहुन्थ्यो नि तपाईँ? कसले? म काठमाडौँ काम गर्थेँ। के काम गर्नुहुन्थ्यो काठमाडौँमा? चाइनिज कम्पनीमा। के काम थियो हजुरको कम्पनी? काम थियो नि, लेबर हेर्ने। अनि किन आउनुभयो त काठमाडौँबाट भेडा चराउन फेरि यता लमजुङतिर? आएको नि, अब गाउँतिर। यता रमाइलो हुन्छ है? हुन्छ। घर बस्नुभन्दा भेडीगोठमा बस्दा रमाइलो हो? रमाइलो हुन्छ। तपाईँलाई कहाँ रमाइलो लाग्छ? हामीलाई अब अहिले आजकल त यतै रमाइलो लाग्छ नि, भेडीगोठतिरै। हजुर। के काम गर्नुपर्छ नि बिहान उठेपछि तपाईँहरूले? हाम्रो हजुर माउहरूलाई दिने अरू, अनि यो पछि यो दुध दुहुन्छ भेडाको, भेडाको पछि हराको हुन्छ, यो हराको के चितुवाले खान्छ, अनि त्यो हेर्नुपर्छ। ए, अनि भेडाको दुध दुहेर के गर्ने? तपाईँ भेडा दुध खानुहुन्छ? खान्छ नि, मान्छे नि खाने कुरोलाई दिने। कस्तो हुन्छ सन्तोष जी भेडाको दुध? दुध त अब के भन्ने, अब
गाई भैँसीको जस्तै हुन्छ कि कस्तो हुन्छ? त्यस्तै जस्तै हुन्छ, अलिक गनाउँछ, गनाउने खै अब कस्तो अलिक उस हुन्छ, अनि अलिक पोसिलो, अलिक पोसिलो हुन्छ। भेडाको दुध खायो भने बलियो हुन्छ? हुन्छ नि। के हुन्छ भेडा दुध खायो भने? भेडा दुध खायो नि बोलाउँछ, अरू के भन्नु। अनि आज अब चितुवाले भेडा खासै खान छ? आज खाएन, हिजो अस्तितिर चाहिँ खाइदिएको थियो हो। ए अनि तपाईँहरूले यहीँ पकाएर खानुहुन्छ? हामीले यहीँ हो। कसले पकाउने खाना चाहिँ? खाना खाना हामीले जेले पनि पाउँछ, चारजना छ, तिन के चारजनाले पाउँछ, पालो कोही कहिले जसले उस पनि पाउँछ। अनि सन्तोषजी हजुरको पालो कहिले आउँछ नि? मेरो मैले अब जति राम्रो हुन्छ मान्छे उस नभए होला, यसो काम भयो होला। ए के हुन्छ तपाईँहरूको खानकीमा यहाँ? के दाल, गुन्द्रुक भटाहरू, अनि भात। हामी यहाँ आइपुग्दा यो भेडीगोठका नाइके स्वास्थ्य उपचारको लागि चितवन गएका रहेछन्। उनी नभए पनि बाँकी दुईजना गोठालाले भेडीगोठ मजाले चलाएका छन्। यो पनि बिहाको हो? यसको बच्चा कहाँ खाँदा नि? त्रिपालले छाएको यस्तो अस्थायी टहरोमा बस्छन् गोठालाहरू। भेडाकै उनबाट बनेको राडी ओछ्याउँछन्, बक्खु ओढेर टहरा मुनि रात काट्छन्। सबै भेडा जङ्गलमा चढ्छन्, तर सूर्यास्त हुन लागेपछि भने यो खाली खेतमा आइपुग्छन्। यति धेरै भेडा सम्हाल्नु चान्चुने कुरो होइन, तर यी गोठालाले बखुबीका साथ यो भेडीगोठ हाकेका छन्। 600 बथानमा एउटा मात्रै हराए पनि गोठालाले पत्तो पाइहाल्छन्। के बिहा छ क्या? हजुर, भर्खरै पाएको। भर्खरै पाएको के पाछ? पाठी थाहा नै हुँदैन है, कतिखेर पाउँछ? हजुर, कतिखेर पाउँछ थाहा नै हुँदैन है। आउनु न तपाईँ एकछिन यता, यो के पाएछ हेरिदिनु न। पोथी? ए अनि यो ब्याउनी थियो? यो ब्याउनी थियो? आउनु न। बाउको हाँसी हाँसी हाँसीले के पायो आज? हाँसीले नानी नानी छोरी हजुर पाठी पाइज। यो ब्याउनी छन् भन्ने तपाईँहरूलाई थाहा थियो? हजुर, सबै थाहा हुन्छ है। अनि एउटा मात्रै पाएको? पाँच चारवटा, एउटा ऊ माथि पाएर ल्याएको। यसपटक चाहिँ एउटा मात्रै पायो? हजुर, अहिले आज चाहिँ एउटा मात्रै भयो, चारवटा। हजुर, चारवटा खोइ त अरू अरू खोइ।
कुन भेडा कसको हो, कुन भेडा कहिले ब्याउनेछ, कुन भेडाको बच्चा कुन हो सबै थाहा हुन्छ गोठालालाई। तर नजिकै जङ्गल रहेकोले बाघले मार्ने खतरा पनि उत्तिकै हुन्छ। बाघले ठुलादेखि साना पाठाको समेत शिकार गर्न खोज्छ। कुकुरले पनि भेडालाई पुरै चारैतिर बिचमा राखेर बस्छ राति। कसरी बस्छ कुकुर? चारै दिशातिर एकुन्डा एउटा बस्छ कुकुर। अनि दिउँसो पनि सँगै जान्छ? दिउँसो जान्छ। कहाँ जान्छ दिउँसो? दिउँसो जङ्गलै जान्छ नि, भेडा पछि पछि जान्छ। अनि यो भेडालाई बाघले अनि चितुवाले अरू जङ्गल जनावरले खान खोज्यो भने कुकुरले छेक्ने हो कि? कुकुरको काम चाहिँ के हुन्छ त्यहाँ भेडा चरा? कुकुरहरूलाई थाहा हुन्छ, कुकुरहरू गएपछि मान्छे जाने अनि धाउने। के थाहा हुन्छ कुकुरहरूलाई? खै कुकुरलाई थाहा हुन्छ नि, यो के अरू के के चिज अनि थाहा हुन्छ सबै। के के पकाउने हो त नि आज यहाँ? त्यो पाउनु त घरको सबै थोक पाउँछ। दादा देव्ने पाउनु भयो, दादा नानी के पाउँछ? हजुर, अनि बन्दुक पड्काउन पहिल्यैबाट जान्नुभयो तपाईँले? कति वर्ष भयो तपाईँले यसरी यहाँ भेडी गोठमा काम गर्न थाल्नु भएको? 15-16 वर्ष। बरुवाल जातका यी 600 भेडाको रेखदेख गोठालोले मात्रै सम्भव छैन, बाघसँग पनि लड्न सक्ने जनविश्वास रहेको भोटे कुकुर पनि साथै राखिन्छ यस्ता भेडीगोठमा। भेडीगोठमा भएका यी 4 भोटे कुकुर एकै ठाउँमा बस्दैनन्, भेडाको बथानलाई बिचमा पारेर चारैतिर तैनाथ रहन्छन् यी कुकुर। धान काटेपछि बाँझै छाडिएका यस्ता खाली खेतमा भेडाको बथान नै बसेपछि मलको चिन्ता भएन, खेतका धनी पनि त्यसै मख। तल रहेको गोठलाई माथिल्ला गरामा सार्दै लगिन्छ। गोठ सार्न स्थानीयले नै सघाउँछन्। तल्लो भेगमा भेडाको मलको राम्रै उपयोग हुन्छ, तर लेकतिर सरेपछि भने मल त्यसै खेर जान्छ। के गर्नु भयो तपाईँहरूले? तलको गोठ अब माथि ल्याउनु भयो? यो माथि सार्दै सार्दै माथिसम्म पुग्ने हो तपाईँहरू अब? हजुर। ए, यो भेडा पनि अब माथि माथि सार्दै लानु पर्यो? हजुर, 2-3 रात जति राख्दै गोठ सार्दै जाने, मलहरू मल पनि मल नि। हजुर, त्यो गोठ सार्दै पनि जाने। ए, यहाँ अब मल मलेर फेरि मकै छरिन्छ। ए, माथि माथिको यो गरामा भेडा सारे पछाडि चाहिँ तिनीहरूको भएको जुत्तो जुत्तो होइन? चैतमा चाहिँ मकै छरिन्छ, साउनमा फेरि कोदो लगाउँछ। मकै मलिलो हुन्छ माटो पनि होइन? एकदम मलिलो, खेती बेसरी आउने कि है भेडाको मलले कि। तपाईँहरू चाहिँ यहीँको स्थानीय? हजुर, हामी यहीँको। यो खेत तपाईँको हो? हजुर, मेरो खेत हो। ए, यहाँदेखि कहाँसम्म? मेरो यहाँबाट ऊ त्यहाँसम्म। ऊ त्यहाँसम्म तपाईँको? हजुर, यहाँबाट ऊ त्यहाँसम्म। गढिया राखेर यहाँबाट भेडा चाहिँ यहाँ लगाउँछ अरे है।
टोटोतिर पनि बस्नुपर्छ, फेरि राति त्यो बाघ आउँछ त्यही भएर बाहिर सुत्नुपर्छ, यसरी टार लगाएर फेरि आगो बालेर सुत्नुपर्छ, नै त फेरि त्यो बाघले आक्रमण गर्नु आउँछ। धेरै नै दुई छेउमा गोठ बनाउने हजुर, अनि अरूतिर कुकुरले हेर्छ कुकुरले पनि बेसरी काम गर्छ है। छेउछेउ सुत्छ, गोठमा सुत्दैन कुकुर। अनि यो घर चाहिँ तपाईँहरूले नै बनाइदिनु पर्ने हजुर? यो घर चाहिँ हामीले सार्दै जानु पनि, उनीहरू सार्दै जान्छ, अब मद्दत गर्दै जानु पऱ्यो, तपाईँहरूले मद्दत गरिदिने खेतालोले पनि हजुर हजुर मद्दत गर्ने, दाउरो टिपिदिने, अब खर्च दिने, हामी नेपोबाट हो, यिनीहरूको तलब दिने, सबै भेडा सबै अलिअलि छ, त्यही गर्दाखेरि सबैले मद्दत गरेर हामीले फेरि जेला दिन्छौँ। भनेपछि यो घर लगभग तयार भयो, यो गोठ चाहिँ हजुर, अब यसमा पाल टाङ्गै भयो, यसमा पाल टाङ्गेपछि ठिक भइहाल्छ। तपाईँले पैसा जम्मा पनि गर्नुहुन्छ? जम्मा गर्छु नि। कहाँ घर दिने गर्नुभएको छ कि कहाँ दिने गर्नुभएको छ? त्यही सरकारीमा। कति जम्मा भएको छ? 40-50 हजार। अब आज कता जाने हो तपाईँहरू? आज चाहिँ कसले पकाएको त खाना? खाना माझीहरूले मामाले। अब खाएर हिँड्ने हो? ए अनि खाजा अब एकैचोटि ऊ वनबाट 4-5 बजी आइपुग्छ, त्यो बेला पछि खाने खाजा वनमा लाँदैन, उताबाट आएपछि खाने हो हजुर। जङ्गलमा केही फलफुलहरू केही खान पाइन्छ? फलफुलहरू त अब केही पानी पाउँदैन, तिन्जु सिन्जु के हुन्छ नि जङ्गलतिर, हुन त हुन्छ, कहिले कहिले खाइन्छ फलेको चिजहरू। अनि प्यास लाग्यो भने, तिर्खा लाग्यो भने पानी हुन्छ नि, धारा हुन्छ, मूलहरू फुटे हुन्छ, पानी त जता पनि पाउँछ। जङ्गलमा कुन ठाउँमा के छ कता सबै थाहा हुन्छ? थाहा भइहाल्छ नि। अनि चर्न जाँदाखेरि त यो माउहरू मात्रै जाने होला, यो पाठापाठी जाँदैन होला, यिनीहरूलाई के गर्नुहुन्छ? पाठालाई खोर भकरीमा थुन्छ, खोर बनाउँछ, बच्चालाई हाल्दै कोही ठाउँ। अनि यता पाठा हेर्न पनि बस्नुपर्छ कोही? पर्दैन। अनि बेलुका माउ लिएर आएपछि अनि पाठाहरूलाई निकालिदिने? हजुर। हजुर, मेरो नाम कमलेजङ गुरुङ, अनि कोलासुन्द्रा गाउँपालिका वडा नम्बर 3 वडा सदस्य। अनि यो भेटीगोठको अध्यक्ष पनि हो सर। यो भेटीगोठको नाम पनि छ? भेटीगोठको नाम छ सर, भेटीगोठको तिजे उत्तरकन्या भेरी फर्म हो सर। कुन भन्नुभयो? तिजे उत्तरकन्या भेरी फर्म सर, यो पशु विभाग दर्ता भएको। अनि कुनै केही अब भाइपरि आइपरि भयो भने पशु विभागबाट सल्लाह सहयोग दिन्छ, अनि यो दबाई इलाजहरू यताउता सबै पशु विभागले गर्छ सर। ए पशु विभागमै दर्ता भएको? दर्ता भएको सर, पशु विभागमा दर्ता भएर सबै दबाईहरू यताउता हामीले माग गर्नुपर्छ, पशु विभाग उनीहरू आएर दबाई गरिदिन्छ सर। गाउँपालिको मद्दतमा सर, समूह भेडी सबैको छ, गाउँपालिको भेडा पनि 80-90 गाउँपालिकाको छ सर। गाउँपालिका आफैले पालेको? गाउँपालिका आफैले पालेको, अनि हामीले यिनीहरूको खर्च पर्छ यताउता गाउँपालिकाबाट नै हेरफेर गर्छ। त्यो तपाईँहरूले निकाल्ने खर्च चाहिँ गाउँपालिकाले पालेको भेडामा मात्रै खर्च हुन्छ कि अरू स्थानीयको भेडामा पनि हुन्छ? गाउँपालिकाको भेडामा मात्रै खर्च हुन्छ सर, अनि अरूको सबैको भेडा छ, सबैको भेडा त्यो भेडा धनियाहरूले नि खर्च पर्छ यताउता बिर्तिन्छ सर। अनि त्यो भेडा धनीहरूले भेडा राखेको कसरी तिर्छन् नि पैसा? त्यो महिनावारी दिन्छ सर, खर्च दिन्छ, महिनावारी यिनीहरूको तलब दिन्छ। हाम्रो गाउँपालिकाबाट एउटा
नायके छ केशबहादुर भन्ने, उसको तलब हामी गाउँपालिकाबाट दिन्छ, वडापालिकाबाट। यिनीहरूको आम्दानी कति हुन्छ भेडी गोठमा बसेर भेडा पाल्नेहरूको? आम्दानी हुन्छ सर, आम्दानी के हो भने अब हामीले यो भेडाको उँजोली उँभोली उन काट्छ, राडी पाखी बुन्छ, राडी पाखी बुनेर बोखो बुन्छ, तिनीहरू बेचेर उ गर्छ, खसी साँड बेच्छ सर, अनि कुनै नभ्याउने भयो थारा यताउँदो भयो भने त्यो पनि बेचिन्छ, आम्दानी हुन्छ सर। र भेडी गोठालले बिचराहरू अलिक दुःख हुन्छ, अनि अब आसुजको र कातिको मसन्दभित्रमा यो घलेको डाँडासम्म आइपुग्छ, त्यहाँदेखि पनि उँधुली लाग्ने हो, यो चैतदेखि फेरि माथि फर्किनु सर। यो त पुरै उही हिमालको फेदसम्मै पुग्छ है? साउनमा हिमालको फेदमा पुग्छ सर, यो अन्नपूर्ण हिमालको फेदमा पुग्छ, यहाँदेखि भेडी गोठलाई खर्च पुऱ्याउनु दुई दिन तिन दिन लाग्छ सर। त्यो खर्च कसले पुर्याइदिने? खर्च आधाबाटसम्म हामीले खाजामा पुऱ्याउँछ, त्यहाँदेखि उनीहरूले अब ओसार्दै गर्दै जहाँ जहाँ गोठ पुग्छ त्यहाँ ठुल्ठुलो ओडाराहरू हुन्छ, त्यो ओडारमा खर्च त्यहाँ थुपारेर राख्ने हो, घोडा खाजेर गएको ठाउँमा त्यहाँबाट उनीहरूले ओसार्दै खाँदै गर्ने हो सर। त्यसपछि त तपाईँहरू पनि जानुहुन्न उता? जानु त जान्छ सर, तर टाइम टाइममा हामी गएर हेरफेर गर्छु, अरू भेडी गोठालले के भएको छ, कसो कसो भएको छ, अझ खर्च पर्छ के, अब माथि लेखमा गएपछि फोन लाग्दैन, जतिसम्म जहाँसम्म फोन लाग्छ त्यहाँसम्म के भएको छ कसो भएको छ हामी सोधपुछ हेरफेर गर्छु। तपाईँ त यो भेडीगोठको अध्यक्ष पनि है? हजुर। तपाईँले के बारेमा चासो राख्नुहुन्छ यो भेडीगोठको, यो भेडीगोठमा बस्ने स्थानीय तपाईँका जति गोठालाहरू छन् उनीहरूको? हजुर, हामीले यो गोठालाहरूको खर्च पर्छ, सिटीमा खर्च पर्छ हेरफेर गरिदिने, कुनै कपडाहरू किनिदिनु पर्ने कपडा किनिदिने, अनि अरू केही साधनहरू चाहियो, यो भाँडाकुँडाहरू चाहियो भाँडाकुँडाको व्यवस्था गरिदिने, अनि यो भाँडाकुँडालाई यस्तो बथानमा कसै अब भेडा बाख्राले फुटालिएको हुन्छ तिनीहरूले हाम्रो यस्तो भएपछि हामीले किनिदिनुपर्छ सर। त्यो तपाईँलाई भन्ने हो? हजुर, मलाई भन्यो, मैले अब गाउँलेले भने हाम्रो समूहको भेडाहरूलाई हामीले जे गरे पनि म आफैबाट हामी कोष छ हाम्रो सर, त्यो कोषबाट गर्ने हो, अनि अरू यो समूहको भेडाले त्यो समूहको नायके भेडीको दादाहरूले बोलाएर तपाईँको भेडी गोठाले यो छ यो समस्या छ भनेर भनेपछि यिनीहरूले पुरा गरिदिन्छ। गत असारसम्म लमजुङको भोजे, पसगाउँ, खगुम, घनपोखरा, घेर्मो, ताघ्रिङ, बाउन्डाँडा, भुलभुले, फलेने, बन्सार, पाचोक, गौडा, कोल्की, इलम पोखरी, दुधपोखरी लगायतका स्थानमा 90 भेडी गोठ थिए, तर अहिले घट्दो छ। दीर्घकालीन योजनाका साथ व्यवस्थित रूपमा सञ्चालन गर्न सके भेडा पालन राम्रो व्यवसाय बन्न सक्छ। आधुनिकीकरण गरी युवालाई यसतर्फ आकर्षित गर्न राज्यको ध्यान जान जरुरी छ, अन्यथा यस्ता भेडीगोठ इतिहास नबन्ला भन्न सकिन्न।